किसानको रगत पसिनामाथि भ्रष्टाचारीहरूको रजाई, मलको अनुदानमा भारी कटौती, रासायनिक मलको मूल्यमा दोबर वृद्धि, नेपालमै किन खुल्दैन मल कारखाना, रासायनिक मल प्रकरणको कहाली लाग्दो भ्रष्टाचार विशेष द न्यूज रेडियो। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, सरकारले रासायनिक मलको मूल्यमा भारी वृद्धि गरेको छ। सरकारको पछिल्लो निर्णय अनुसार रासायनिक मलको मूल्य दोब्बर वृद्धि हुने भएको छ। रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान ठूलो मात्रामा कटौती गरिएका कारण मूल्य वृद्धि घोषित रूपमै दोब्बर हुने भएको हो। अहिलेसम्म कृषकले सरकारी अनुदानको रासायनिक मल प्रति केजी 14 रुपियाँमा पाउँदै आएका थिए। अब अनुदान घटाए पनि किसानले प्रति केजी 25 रुपियाँ तिर्नुपर्नेछ, जसका कारण किसानको उत्पादन लागत बढ्नु स्वाभाविकै हो। उत्पादन लागत बढेपछि नेपाली किसानहरूले भारतीय किसानसँग प्रतिस्पर्धा गर्न नसक्नु स्वाभाविकै हो, किनकि भारतबाट खुलेआम कृषि उपज आयात भइरहेको छ। हुन त सरकारले रासायनिक मल अनुदानका लागि गर्दै आएको खर्च सदुपयोग भएको छ कि दुरुपयोग, मलमा दिँदै आएको अनुदान वास्तविक किसानले पाइरहेका छन् कि छैनन्, भ्रष्टाचारहरूको पोल्टोमा जाने गरेको छ भने प्रश्न निकै पेचिला छन्। किनकि सरकारले रासायनिक मलमा किसानलाई अनुदान दिने भन्दै वार्षिक करिब 30 अर्ब रुपियाँ खर्च गर्दै आएको छ, तर किसानले अनुदानको मल खरिद गर्न पाइरहेका छैनन्। उदाहरणका लागि सरकारले ल्याएर बेच्ने रासायनिक मलको मूल्य हालसम्म प्रति केजी 14 रुपियाँ तोकिएको थियो, तर किसानले किन्न पाउँदैनथे। कालो बजार मार्फत प्रति केजी 50 रुपियाँ तिरेर किन्ने गर्थे। सरकारले खरिद गरेर अनुदानमा बेच्ने रासायनिक मल कहाँ जान्छ थाहा हुँदैनथ्यो। अनुदान घटाइएपछि सरकारले खरिद गरेर ल्याउने रासायनिक मलको मूल्य प्रति केजी 14बाट बढेर 25 रुपियाँ पुगेको छ। अब कालो बजारमा बिक्री हुने रासायनिक मलको मूल्य प्रति केजी 50 रुपियाँबाट बढेर कति पुग्ने हो त्यसको टुङ्गो छैन। प्रति केजी 50 रुपियाँ भन्दा बढी मूल्यको रासायनिक मल खरिद गर्दा किसानको उत्पादन लागत उठ्छ कि उठ्दैन भन्ने कुरा निकै विचारणीय छ, किनकि धान बालीका लागि मात्रै एक रोपनी जग्गामा कम्तीमा पनि 16 केजी रासायनिक मल आवश्यक पर्छ। एकातिर नेपालको कुल जीडीपीमा करिब 30% योगदान कृषि क्षेत्रको छ, अर्कातिर करिब 70% रोजगारी कृषि क्षेत्रले प्रदान गरेको छ। यस्तो परिस्थितिमा कृषकलाई रासायनिक मल सर्वसुलभ रूपमा उपलब्ध गराउनु देशको हितमा हुने थियो, तर ठिक उल्टो ढङ्गबाट मुलुक चलाइएको छ। अन्नदाता कृषकलाई शास्तिमाथि शास्ति थपिएको छ। कसको हित गर्नका लागि नेपाली किसानलाई शास्ति दिएको हो? नेपालमै रासायनिक मल कारखाना किन स्थापना गरिँदैन? नेपालमा रासायनिक मलको प्रयोग र महत्त्व के कस्तो छ लगायतका तमाम प्रश्नमा धेरैको ध्यान पुगेको देखिँदैन। पेट्रोलको मूल्य प्रति लिटर 1 रुपियाँ वृद्धि हुँदा टायर बालेर सडक ठप्प पारिन्छ। उपभोक्तावादीहरू ब्यानर लिएर सडकमा उत्रन्छन्, तर किसानले रासायनिक मल नपाउँदा वा दोब्बर मूल्य वृद्धि हुँदा मुलुक बेखबर बन्छ। हाम्रा किसान साँच्चीकै बिचरा बनेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। किसानको रगत पसिनामाथि भ्रष्टाचारीहरूको रजाई, मलको अनुदानमा भारी कटौती, रासायनिक मलको मूल्यमा दोबर वृद्धि, नेपालमै किन खुल्दैन मल कारखाना, रासायनिक मल प्रकरणको कहाली लाग्दो भ्रष्टाचार विशेष द न्यूज रेडियो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालमा कृषिले करिब 70% रोजगारी सृजना गरेको छ। कुल जीडीपीमा करिब 30% योगदान कृषिको छ।
यो तथ्याङ्कले के देखाउँछ भने अन्य पेसामा लाग्ने नेपालीको तुलनामा कृषि पेसामा लाग्ने नेपालीहरूको हालत धेरै नै खराब छ, किनकि कृषि पेसामा लागेका 70% जनताको आम्दानी 30% छ। गैर कृषि पेसामा लागेका 30% जनताको आम्दानी 70% छ। यो हालत रहेसम्म किसानहरू आफ्नो पेसाबाट पलायन हुँदै जाने निश्चित छ। कृषि क्षेत्रको उन्नतिबाट नेपालको आमूल परिवर्तन सम्भव हुँदाहुँदै पनि राज्यको नीति निर्माण तहमा बस्नेहरूको अदूरदर्शिताका कारण कृषि पेसा चौपट भएको छ। हामीलाई चाहिने खाद्यान्न, हरियो तरकारी, फलफूल लगायत विविध सामग्रीमा परनिर्भर रहनुपर्ने बाध्यता बढ्दै गएको छ। स्वदेशी उत्पादनलाई निरुत्साहित गर्ने प्रवृत्तिले कृषि पेसालाई नै सङ्कटमा पुर्ने अवस्था हाम्रो आँखा अगाडि नै छर्लङ्ग छ। हामी कुनै पनि वस्तुमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ, त्यसैकारण हामीलाई महँगीले थिचिरहेको छ। मानो रोपेर मुरी फलाउने बेलामा रासायनिक मलको अभाव यो देशका किसानहरूले भोग्नु परेको सर्वविदितै छ। किसानले घण्टौं लाइन बसेर पैसा तिरेर मल किन्छु, खेती गर्छु, उत्पादन बढाउँछु भन्दा पनि सरकारले समन्वयकारी भूमिका निर्वाह गर्न सकेको देखिन्न। अनि हामी कसरी कृषि प्रधान मुलुक भनेर गर्व गर्न सक्छौं? कसरी हामी कृषिमा आत्मनिर्भर बन्न सक्छौं? निकै यो सोचनीय विषय बनेको छ। कोरोनाको कहरबाट भर्खर तग्रिँदै गरेका किसानलाई यति बेला रासायनिक मल सर्वसुलभ रूपमा उपलब्ध गराउनु पर्ने थिएन। सरकारले अब खर्च कटौती गर्नुको साटो किन किसानहरूको रगत र पसिनामा होली खेल्ने नीति लियो? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। देश नेपालमा यस्ता व्यक्तिहरू सरकारमा पुग्ने गरेका छन् जसले खेती लगाउने समयमा किसानलाई मल उपलब्ध गराउन सक्दैनन्। 1 वर्ष होइन, 2 वर्ष होइन, नेपालको संविधान 2072 जारी भए यताका 7 वर्षहरूको अध्ययन गर्ने हो भने कुनै पनि वर्ष मुख्य बाली लगाउने सिजनमा किसानले रासायनिक मल पाउने गरेका छैनन्। मुख्य बाली लगाउने सिजनमा मल उपलब्ध गराउन नसकेको सरकारले यति बेला किसानलाई थप मारमा पर्ने गरी मलमा दिँदै आएको अनुदान रकममा कटौती गरेको छ। अब किसानले प्रति केजी 14 रुपैयाँमा पाउँदै आएको रासायनिक मल 25 रुपैयाँमा किन्नुपर्ने भएको छ। त्यस्तै 43 रुपैयाँ प्रति केजीमा पाइने डिएपी को मल 50 रुपैयाँ र पोटासको 31 रुपैयाँबाट बढेर 40 रुपैयाँ प्रति केजी पुगेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले युरिया मलमा 15.63%, डिएपीमा 6.67% र पोटासमा 12.13%ले अनुदान रकम घटाएको छ। यसअघि युरिया मलमा 80.11%, डिएपीमा 59.04%, पोटासमा 58.2% गरी समग्रमा करिब 80% अनुदान दिँदै आएको थियो। सरकारको पछिल्लो निर्णय अनुसार किसानले पाउने मल अनुदान समग्रमा 11.76%ले घटेको छ। सरकारले किसानलाई मलमा दिँदै आएको अनुदान अहिले कायम गरेकोबाट अझै घट्न सक्ने कृषि मन्त्रालयले अनुमान गरेको छ। यस्तो अवस्थामा आइमा किसानले खरिद गर्ने मलको मूल्य अझ बढ्ने निश्चित छ। अर्थ मन्त्रालयले पछिल्लो बजेट सुनिश्चित गर्दा अनुदान रकम घटाएर 50% मा झार्न निर्देशन दिएसँगै किसानले पाउने मलको मूल्य आगामी आर्थिक वर्षसम्म पुनः बढ्न सक्ने भएको हो। करिब 80% अनुदानबाट घटाएर हाल 59% कायम गरिएको छ। त्यसलाई घटाएर 50% सम्म पुर्याइए मलको मूल्य अहिलेको तुलनामा झण्डै दोब्बर हुन आउने देखिन्छ। किसानको रगत पसिनामाथि भ्रष्टाचारीहरूको रजाई, मलको अनुदानमा भारी कटौती, रासायनिक मलको मूल्यमा दोब्बर वृद्धि, नेपालमै किन खुल्दैन मल कारखाना? रासायनिक मल प्रकरणको कहाली लाग्दो भ्रष्टाचार विशेष नेपालमा रासायनिक मलको सबैभन्दा बढी माग तथा खपत हुने भनेको धानबालीका लागि हो। कुल वार्षिक खपतको करिब 60% माग धानबाली लगाउने मुख्य सिजन असार र साउनमा मात्रै हुन्छ। तर यो सिजनमा सधैँ रासायनिक मलको अभाव हुने गर्छ। यतिसम्म कि प्रधानमन्त्री र कृषि मन्त्री स्वयं भेट्दा पनि धान खेतीको मुख्य सिजनमा किसानलाई रासायनिक मल उपलब्ध गराउन
हम्मे पर्ने गरेको छ। उदाहरणका लागि 2074 साल फागुनमा दोस्रो पटक प्रधानमन्त्री नियुक्त हुनासाथ एमाले अध्यक्ष केपी शर्मा ओलीले किसानलाई रासायनिक मलको समस्याबाट छुटकारा दिलाउने प्रतिबद्धता जाहेर गर्नुभयो। तर त्यही वर्षको असार र साउनमा रासायनिक मलको तीव्र अभाव भयो। अर्को वर्ष ओलीले जुझारु नेता घनश्याम भुसाललाई कृषि मन्त्री नियुक्त गर्दै निर्देशन दिनुभयो, रासायनिक मलका लागि किसानहरू लाइन लागेको समाचार अब देख्न र पढ्न नपरोस्। तर धानबाली लगाउने मुख्य सिजन असार र साउनमा पनि किसानले मल पाएनन्। भदौमा बसेको मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री ओलीले कृषि मन्त्री भुसाललाई सोध्नुभयो, कहिलेसम्म आउँछ मल? भुसालले जवाफ दिनुभयो, अब छिट्टै नै आउँछ। त्यसपछि प्रधानमन्त्री ओलीले आक्रोश व्यक्त गर्दै भन्नुभयो, छिटो भनेको कहिले? धान पाकिसकेपछि? नभन्दै असारका लागि भनेर आयात प्रक्रिया अघि बढाइएको रासायनिक मल त्यो वर्ष पुस महिनामा मात्रै नेपाल आइपुग्यो। मल माफियाहरू सरकार भन्दा पनि कैयौं गुणा बलिया छन् भन्ने कुरा यो उदाहरणकै काफी छ। यति बेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, उहाँ क्रान्तिकारी नेता हुनुहुन्छ। यति बेला उहाँ आफैले कृषि मन्त्रालय सम्हाल्नु भएको छ। तर उहाँले पनि यो वर्षको मुख्य सिजन आगामी असार र साउनमा किसानलाई रासायनिक मल उपलब्ध गराउन सक्नुहुने भन्ने कुरा प्रश्न देखिएको छ। कसरी देखिएको छ त आगामी असार साउनमा रासायनिक मल अभाव हुने संकेत? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। सरकारले हरेक वर्षको बजेटमा रासायनिक मल खरिदका लागि बजेट विनियोजन गर्छ। त्यही बजेटबाट वार्षिक करिब 3 लाख मेट्रिक टन मल आयात गरिन्छ। 3 लाख मेट्रिक टन भनेको नेपालमा कुल खपत हुने मध्ये 50% हिस्सा हो। यो 3 लाख मेट्रिक टन मल सरकारले आफूले खरिद गरेको मूल्यभन्दा आधा मूल्यमा किसानलाई उपलब्ध गराउँछ। तर सरकारले ल्याउने मल कहिले पनि मुख्य सिजनमा आउँदैन। कृषि मन्त्रालयका कर्मचारीहरूले ठेकेदारसँग मिलोमतो गरेर ढिला टेन्डर आह्वान गर्छन्। ठेक्कामा पनि सिन्डिकेट हुन्छ। काला व्यापारी स्वयंले ठेक्का हात पार्छन्। सरकारी मल ल्याउन उनीहरूले जानाजान ढिलाइ गर्छन्। मुख्य सिजनमा सरकारी मल नल्याएपछि भारतबाट तस्करी गरेर ल्याइएको गुणस्तरहीन मल कालो बजारबाट उच्च मूल्यमा बिक्री गर्ने अवसर उनीहरूले पाउँछन्। वर्षौंदेखि चल्दै आएको दुश्चक्रको खेल यस वर्ष पनि प्रारम्भ भइसकेको छ। चालु आर्थिक वर्षको बजेटबाट खरिद गरिने रासायनिक मल यस वर्ष पनि समयमै नआउने संकेत देखिएको छ। विगतका वर्षहरूमा झैं यस पटक पनि मुख्य सिजन धान बालीमा मल अभाव हुने संकेत देखिएको छ। मुख्य बाली धान बालीका लागि 90,000 मेट्रिक टन मल अपुग हुने मन्त्रालयले जनाएको छ। किसानको प्रमुख बाली धान लगाउने समयमा सबैभन्दा बढी मल खपत हुने गर्छ। मन्त्रालयका अनुसार जेठदेखि असोजसम्ममा युरिया मल 1,60,000, डिएपी 90,000 र पोटास 9,000 आवश्यक पर्छ, जसमा मुख्य गरी धान, चिया, उखु र तरकारी बालीमा खपत हुने गर्छ। चालु आर्थिक वर्षमा विनियोजित र स्रोत सुनिश्चित भएको गरी 31 अर्ब बजेटबाट मल आयात गर्ने योजना थियो। कृषि सामग्री कम्पनी लिमिटेड, साल ट्रेनिङ कर्पोरेसन लिमिटेडबाट र G2G सरकारद्वारा सरकारबाट 30,000 मेट्रिक टन सहित 3,31,500 मेट्रिक टन रासायनिक मल खरिद गर्ने व्यवस्था भएको थियो। त्यसमध्ये 94,000 मेट्रिक टन आयातका क्रममा रहेको मन्त्रालयले जनाएको छ। किसानको रगत पसिनामाथि भ्रष्टाचारीहरूको रजाई, मलको अनुदानमा भारी कटौती, रासायनिक मलको मूल्यमा दोबर वृद्धि, नेपालमै किन खुल्दैन मल कारखाना, रासायनिक मल प्रकरणको कहाली लाग्दो भ्रष्टाचार विशेष। कृषि प्रधान देश नेपाल रासायनिक मलमा पुरै परनिर्भर छ। नेपालमै रासायनिक मल कारखाना खोल्ने चर्चा राजा वीरेन्द्रकै पालादेखि सुरु भएको हो। आजभन्दा 40 वर्ष अघि सरकारले नेपालमा रासायनिक मल कारखाना खोल्न जापानी सहयोग नियोग जाइकालाई अध्ययन गर्न लगाएको थियो। त्यसै त हरेक वर्ष सरकारले नीति तथा कार्यक्रम ल्याउँदा र बजेट प्रस्तुत गर्दा
रासायनिक मल कारखाना खोल्ने प्रतिबद्धता उल्लेख गर्न छुटाउँदैन, तर कार्यान्वयन भने हुन सकेको छैन। पछिल्ला दिनमा नेपालमा रासायनिक मलको मूल्य निकै चर्को हुँदै गएको छ। खेतीको मुख्य सिजनमा रासायनिक मलको कृत्रिम अभाव सृजना गरी कालो बजार मार्फत बेच्ने गरिएको छ। यस्तो अवस्थामा समेत नेपालमा वार्षिक करिब 30 अर्ब रुपियाँ बराबरको रासायनिक मल खपत हुने गरेको तथ्याङ्क छ। रासायनिक मल कारखाना स्थापनाका लागि करिब 80 अर्ब रुपियाँ हाराहारीमा लगानी गरी पुग्ने विज्ञहरूको भनाइ छ। रासायनिक मल कारखानाका लागि सबैभन्दा बढी आवश्यक पर्ने भनेको विद्युत हो। बर्खायामको बिजुली खेर जान थालेको छ। त्यही खेर जाने बिजुली सस्तो दरमा उपलब्ध गराइदिने हो भने रासायनिक मल कारखाना स्थापना गर्न निजी क्षेत्र आकर्षित नहुने कुरै छैन। तर पनि नेपालमा रासायनिक मल कारखाना स्थापना हुँदैन। किन भइरहेको छैन त नेपालमा रासायनिक मल कारखाना? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालमा किन रासायनिक मल कारखाना स्थापना भइरहेको छैन भन्ने सन्दर्भमा छोटो चर्चा। नेपालमा रासायनिक मल कारखाना स्थापना नहुनुको पहिलो कारण हो भ्रष्टाचार। रासायनिक मल आयात तथा अनुदानका नाममा अरबौं रुपियाँ बजेट खर्च हुने गरेको छ। यस क्रममा सरकारी कर्मचारी तथा काला व्यापारीहरूले निकै मोटो रकम कमाउने गरेका छन्। नेपालमै रासायनिक मल कारखाना स्थापना भएमा भ्रष्टाचार मार्फत हुने आफ्नो आम्दानी सुक्ने डर सरकारी कर्मचारी तथा काला व्यापारीहरूलाई रहेको छ। नेपालमा रासायनिक मल कारखाना स्थापना हुन नसक्नुको दोस्रो कारण हो छिमेकी मुलुक भारतको गिद्धे दृष्टि। नेपालमा खपत हुने मध्ये करिब 90% रासायनिक मल भारतबाट आयात हुन्छ। भारतका विभिन्न कम्पनीहरूले ज्यादै सस्तो मूल्यमा गुणस्तरहीन रासायनिक मल उत्पादन गर्दै आएका छन्। म्याद नागेको र गुणस्तरहीन रासायनिक मल नेपालमा पठाएर उनीहरूले ठूलो भ्रम लुट मचाएका छन्। नेपालमै रासायनिक मल कारखाना स्थापना भएमा भारतीय काला व्यापारीहरूको भ्रम लुट गर्ने अवसर समाप्त हुन्छ। यसैगरी भारतको बिहार, उत्तर प्रदेश र पश्चिम बंगालका किसानहरूले नेपालमा कृषि उपज निर्यात गरी ठूलो लाभ लिँदै आएका छन्। तर नेपालमै रासायनिक मल कारखाना स्थापना भयो भने भारतीय कृषि उपजको आयात ठप्प हुन्छ। किनकि सर्वसुलभ रूपमा रासायनिक मल उपलब्ध हुनासाथ नेपाल कृषि उपजमा आत्मनिर्भर मात्रै होइन, उत्पादन लागत घट्न गई भारतीय कृषि उपज आयात ठप्प हुन्छ। त्यसैले नेपालमा रासायनिक मल कारखाना स्थापना हुन नदिन भारतले हरसम्भव प्रयास गर्दै आएको छ। देशको कुल खेतीयोग्य जमिनमा कम्तीमा वार्षिक 11 लाख मेट्रिक रासायनिक मल आवश्यक हुने मन्त्रालयको अनुमान छ। यसका अतिरिक्त हरेक वर्ष मलको माग बढ्दै गएको छ। तर सरकारले वार्षिक 3 लाख मेट्रिक टन हाराहारी मात्रै मल खरिद गर्छ। बाँकी सबै कालो बजार मार्फत आउने हो। उदाहरणका लागि युरिया मलको सरकारी रेट प्रति केजी 14 रुपियाँ हुँदै गर्दा राजधानी काठमाडौँको बजारमा व्यापारीहरूले हाकाहाकी प्रति केजी 50 रुपियाँमा बिक्री गरिरहेका छन्। भारतबाट प्रति केजी 10 रुपियाँको दरले खरिद गरेर तस्करीको बाटो मार्फत नेपाल ल्याउने र नेपालमा प्रति केजी 50 रुपियाँमा बिक्री गर्ने अवसर काला व्यापारीले पाइरहेका छन्। यसको कमिसन नीति निर्माण तहमा रहनेहरूसम्म पुग्ने भएकाले नेपालमा रासायनिक मल कारखाना स्थापना नभएको हो। तर नेपालमा रासायनिक मल कारखाना स्थापना हुन किन सकिरहेको छैन भन्ने प्रश्न गर्दा सरकारको नीति निर्माण तहमा रहनेहरू अत्यन्त तथ्यहीन र लुते तर्क दिने गर्छन्। उनीहरूको भनाइ हुन्छ नेपालमा वार्षिक 11 लाख मेट्रिक टन भन्दा बढी रासायनिक मल खपत हुँदैन। वार्षिक 25 लाख भन्दा थोरै मल उत्पादन गर्ने कारखाना सञ्चालन गर्दा उत्पादन लागत प्रति केजी 31 रुपियाँ पर्न जान्छ। त्यसैले स्वदेशमा मल कारखाना स्थापना गर्नुभन्दा विदेशबाट आयात गर्नु व्यावहारिक देखिएको हो। यो तर्क कसरी पनि लुटेछ भने पहिलो कुरा त नेपाली किसानहरूले कालो बजार मार्फत अहिले पनि प्रति केजी 50 रुपियाँ तिरेर मल किनिरहेका छन्। दोस्रो कुरा, खेर गइरहेको बिजुली प्रयोग गर्ने हो भने उत्पादन लागत सस्तो हुन्छ। सर्वसुलभ रूपमा रासायनिक मल उपलब्ध गराउने हो भने माग र खपत तत्काल दोब्बर वृद्धि हुन्छ। किनकि नेपालमा करिब 40 लाख हेक्टरमा योग्य जमिन छ। 3 बाली लगाउँदा 1 हेक्टर जमिनमा वार्षिक 1 मेट्रिक टन अर्थात् 1000 केजी रासायनिक मल आवश्यक पर्छ। यस हिसाबले पनि नेपालमा वार्षिक 30 लाख मेट्रिक टन रासायनिक मल सजिलै खपत हुने अवस्था छ।
किसानको रगत पसिनामाथि भ्रष्टाचारीहरूको रजाई, मलको अनुदानमा भारी कटौती, रासायनिक मलको मूल्यमा दोबर वृद्धि, नेपालमै किन खुल्दैन मल कारखाना, रासायनिक मल प्रकरणको कहाली लाग्दो भ्रष्टाचार विशेष द न्यूज रिपोर्ट। नेपाली किसानका समस्याबारे चर्चा गर्दा एउटा कुरा उल्लेख गर्नै पर्ने हुन्छ, तर त्यो कुरा हाम्रो मुलुकका राजनीतिक दल तथा राजनीतिक शक्तिका कार्यकर्ताहरूलाई तीतो लाग्न सक्छ। जतिसुकै तीतो लागे पनि यो कुरा यथार्थ हो, किनकि हाम्रो मुलुकका राजनीतिक दल तथा राजनीतिक शक्तिहरू आफ्नो देशप्रति भन्दा अर्को देशप्रति बढी वफादार छन्। यसको ज्वलन्त उदाहरण भनेको किसानलाई परेको मर्काका विषयमा कोही पनि नबोल्नु हो। हरेक दलले जनवर्गीय तथा भातृ संगठनहरू खोलेका छन्। विद्यार्थीका नाममा भातृ संस्था छन्, मजदुरका नाममा भातृ संस्था छन्, कर्मचारीका नाममा, शिक्षकका नाममा भातृ संस्था छन्, किसानका नाममा पनि भातृ संस्था छन्। तर किसानका नाममा खुलेका राजनीतिक दलका भातृ संस्थाहरू अहिलेसम्म किसानका समस्यालाई लिएर सडकमा उत्रेको देखिएको छैन। जबकि सबैभन्दा धेरै मतदाता किसानहरू नै छन्, तर किसानका पीर मर्का कुनै पनि दलका लागि एजेन्डा बन्दैनन्। दलहरूको त आफ्नो कुरा सत्ता साझेदारको माग गर्दै पछिल्ला दिनमा पूर्व राजा ज्ञानेन्द्र शाहले हरेक राष्ट्रिय पर्वमा विज्ञप्ति निकाल्न थाल्नु भएको छ, तर उहाँका विज्ञप्तिमा पनि किसानका समस्या कहिल्यै उल्लेख भएको पाइँदैन। किसानका समस्याबारे कुरा उठाउन साथ छिमेकी मुलुक भारतको कृपा दृष्टि गुम्ने भएर त्रास सबै दलमा मात्रै होइन, राजावादीहरूमा समेत देखिएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। किसानको रगत पसिनामाथि भ्रष्टाचारीहरूको रजाई, मलको अनुदानमा भारी कटौती, रासायनिक मलको मूल्यमा दोबर वृद्धि, नेपालमै किन खुल्दैन मल कारखाना, रासायनिक मल प्रकरणको कहाली लाग्दो भ्रष्टाचार विशेष द न्यूज रिपोर्ट।